हेलो नमस्ते म तिल थापा। म आज तपाईहरुलाई यो कागतीको खेतीको बारेमा चाहिँ छोटो मेरो कागती खेतीको लागि तयारीको बारेमा चाहिँ म जानकारी गराउन गइरहेको छु। मैले झन्डै यहाँ 4 कट्ठामा कागती लाउने विचार गरेको छु हैन, सुन कागती। तपाई देख्न सक्नुहुन्छ त्यसको लागि मैले यहाँ खाल्टो खनेर रेडी गरिसकेको छु है। यहाँ तपाई देख्न सक्नुहुन्छ यो खाल्टो, यहाँ देख्नुहुन्छ यो खाल्टो छ है। यो खाल्टो खनिसकेको छु मैले। यो खाल्टोमा चाहिँ मेरो देख्न सक्नुहुन्छ यहाँ पात राखिसकेको छु हैन। यहाँ मैले पात राखेर आगो लगाएर पुरेको पनि हो हैन। फेरि यहाँ माथिबाट चाहिँ यो झम्टा राखेको छु, यो आगो लगाउने हो है। यो आगो लगाएपछि यो खाल्टो लगभग मेरो 1 हात 1.5 हात चौडाइको छ हैन, भने गहिराई 1 हातको छ। यहाँ देख्नुहुन्छ यो झम्टा हालेर राखेको छु मैले। आगो लगाएर पुर्ने यसलाई। आगो लगाइसकेपछि खरानी हुन्छ अनि तलको माटो चाहिँ अलिकति माटोमा लागेको ढुसीहरू हराउँछ। त्यसपश्चात मैले यो सालको पात लिएर आएको छु हैन। यो सालको पातले यसरी पुर्छु। यसमा चाहिँ फेरि यो माथिको यो मलिलो माटो, यो देख्न सक्नुहुन्छ यो मलिलो माटो यसमा राख्ने। अनि त्यसपछि फेरि यहाँ मलखात तपाई देख्न सक्नुहुन्छ, मलखात रेडी छ हैन। यो मलखात हालेर पुर्ने हो। माटोमा मिक्स गरेर यो मलखात हाल्छु अनि यसलाई मैले चाहिँ मल्चिङ प्लास्टिकले छोपेर राख्छु। अहिलेको सिजन भनेको चाहिँ मेरो यो वैशाख हो हैन। जेठको अन्तिमतिर जब मनसुन सुरु हुन्छ अनि हामी यसलाई के गर्छौं त भन्दाखेरि मनसुन सुरु हुनेसँगै फेरि हामी बिरुवा रोप्ने छौं। खाल्टो यस्तो ठुलो खाल्टो खन्नुपर्छ है। यो देख्न सक्नुहुन्छ खाल्टो। यहाँ यो सालको पातहरु यो मैले यो मल गराउनु भनेर जंगलबाट लिएर आएको सालको पात हो। यहाँ छ तपाई देख्न सक्नुहुन्छ यो खाल्टो यहाँ छ है। 1 हात चौडाइ, 1 हात मोटाइ र 1 हात गहिराइको खाल्टो छ। मैले यहाँ लगभग यो मेरो खेतमा तपाई देख्न सक्नुहुन्छ यतादेखि हैन, लगभग यो 4 कट्ठाको एरियामा छ। मैले यसमा 64 वटा बिरुवा रोप्ने विचार गरेछु। यस्तो 8 वटाको र 8 वटाको क्लम छ यहाँ है। यो 4-4 मिटरको डिस्टेन्समा छ। किन भन्दा यो पछि फल्दै गएपछि यो भरिने सम्भावना रहन्छ। मैले अस्ति हेरेर गएको थिएँ रानीटारमा चाहिँ 3 मिटरको डिस्टेन्समा लगाएको। अहिले चाहिँ बिरुवाको पातहरू ठोकिएर फलहरू चाहिँ एक आपसमा जुधिरहेको छ। त्यही भएर मैले यो 4 मिटरको डिस्टेन्समा चाहिँ लगाउने विचारले यहाँ खाल्टो खनेको छु। मेरो 64 वटा खाल्टो छ। यो 4 कट्ठाको एरियामा मैले चाहिँ कागती लगाउन रेडी गरेको छु। सक्नुहुन्छ अहिले मैले यो खाल्टोमा आगो लगाएँ है। यसमा चाहिँ मैले पराल तोरीको गट्टे राखेर आगो लगाएको चाहिँ खाल्टो देख्न सक्नुहुन्छ। यहाँ यो 1 हात चौडाइ 1 हात गहिराइको खाल्टो छ। अझै यो लगभग 1.5 फिटको चौडाइ छ हैन। गहिराइ पनि त्यतिकै 1.5 फिट जति गहिरो छ। तपाई देख्न सक्नुहुन्छ यो सालको पात लगभग आग लागि सकियो अब। हेलो नमस्ते म तिल थापा मगर। यहाँलाई आज म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई यो कागती खेतीको बारेमा बताउन गइरहेको छु। मैले 1 हप्तादेखि यहाँ खाल्टो खनिरहेको थिएँ हैन। खाल्टो खनेर यो सबै कागती रोप्नको लागि तयारी गर्ने कार्यक्रम चाहिँ सकिसकेको छ हैन। मैले लगभग 64 वटा खाल्टो पुरा गरिसकेको छु। अब एउटा खाल्टो बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा खाल्टो चाहिँ मैले डेमोको लागि भनेर चाहिँ राखेको थिएँ हैन। कसरी कागती खन्ने भनेर सुरुमा खाल्टो खन्नुपर्छ हैन। मैले चाहिँ अहिले 1-1 हातको 1.5 फुट चौडाइ 1.5 फुट गहिराइको खाल्टो खन्दैछु। त्यसपछि खाल्टो खन्ने बित्तिकै म त्यसमा चाहिँ अलिकति यो झम्टाहरू झ्यासझुस राखेर आगो लगाउँछु हैन। तर त्यसपछि मैले सालको पात लिएर आएर राखेको छु। सालको पात राख्छु। त्यसपछि मैले यो माथिल्लो कमलो यो चाहिँ मलिलो कालो माटोले पुर्छु हैन। त्यसपश्चात मैले यहाँ चाहिँ यो कम्पोस्ट मल देख्न सक्नुहुन्छ तपाई। यहाँ कम्पोस्ट मल राख्छु। त्यसपछि फेरि मैले कालो माटोले पुर्छु। अनि त्यसपछि फेरि माथिबाट फेरि यो कम्पोस्ट मल राखेर अनि बाँकी त्यो माटोले चाहिँ पुरेर त्यसलाई चाहिँ एउटा डम्पिङ हैन देख्न सक्नुहुन्छ
यसरी बनाएर चाहिँ राख्छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यसरी बनाएर राख्छौँ हैन। त्यसपछि यो वर्षा सुरु भइसकेपछि जेठको सायद पहिलो अथवा दोस्रो तेस्रो हप्तातिर जब मनसुन सुरु हुन्छ अनि हामी कागतीको बिरुवा लिएर आएर यहाँ रोप्छौँ। सुन कागती हो हैन यो। त्यसको लागि तपाईँहरूलाई म डेमो देखाउनको लागि भनेर मैले लास्ट एउटा खाल्टो चाहिँ बाँकी राखेको छु। आज म तपाईँहरूलाई यसको चाहिँ डेमो देखाउँछु। यो चाहिँ टाइम ल्याप्स भिडियो बनाउँछु, तपाईँहरू चाहिँ मजाले हेर्नु होला है त। देखिहाल्नु भयो हैन। मैले यसरी कागती रोप्नलाई चाहिँ तयार गरेँ। यो अब यो कागती रोप्नको लागि तयार छ यो ठाउँ हैन। अब यसमा हामीले तपाईको जब मनसुन सुरु हुन्छ जेठमा त्यति बेला चाहिँ यहाँ कागती रोप्न सक्छौँ। त्यति बेलासम्म यो मल माटो मुनि पाकेर बस्छ हैन। अझ भन्नुपर्दा तपाईको अझ यो मल्चिङ प्लास्टिकले यसलाई छोपेर राख्न सकियो भने अझ यो झार नआउने पनि हुन्छ। मैले अब एकपटक हल्का वर्षा भएपछि यसलाई मल्चिङ प्लास्टिकले अलिकति मिलाएर खाल्टो मिलाएर अरू ठाउँभन्दा उच्च बनाएर यसलाई चाहिँ मल्चिङ प्लास्टिकले छोप्ने तयारी गर्दैछु हैन। म तपाईहरुलाई त्यो पनि भिडियो पछि देखाउँछु है त। नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ। झन्डै 2.5 महिना पछाडि मैले जुन आजभन्दा 2.5 महिना अगाडि 2.5 महिना अगाडि जुन तयार गरेको मेरो यो खेत थियो, तपाईँ देख्न सक्नुहुन्छ। मैले जुन कागती खेती गर्नको लागि भनेर कागतीको बिरुवा लगाउनको लागि यो तयार गरेको खेतीमा हैन। अहिले चाहिँ ठ्याक्क बिरुवा लगाउने बेला भएको छ। मनसुन भयो, यसपटक मनसुन अलिक ढिलो भयो र पनि यस मनसुन चाहिँ सुरुवात भयो। मैले कागतीको बिरुवा लिएर आएर अब यहाँ रोप्ने तरिका, कागती कसरी रोप्ने भन्ने बारेमा तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। यो सुन कागती मैले चाहिँ स्पेसल्ली गरी चाहिँ यो मध्यबिन्दु नगरपालिकाको यो रानीटारबाट मगाएको थिएँ। दाइले आफ्नो
नर्सरीबाट उत्पादन भएको कागतीको बिरुवा सकिएर नपिकेको भएर चाहिँ उहाँले चाहिँ धनकुटाबाट मगाइदिनु भएको रहेछ। धनकुटाबाट चाहिँ मगाइदिनु भएर त्यो सुन कागती चाहिँ मैले आज यहाँ रोप्दैछु हैन। अनि यो अर्को कुरा, मेरो आज जन्मदिन पनि, मैले जन्मदिनको अवसर पारेर यो सुन कागतीको बिरुवाहरू लगाएको छु। तपाईँ देख्न सक्नुहुन्छ यो सबै हैन। अब यो ढिलो नगरिकन म तपाईँहरूलाई यो बिरुवा कसरी रोप्ने भन्ने बारेमा जानकारी गराउन गरेको। तपाईँ देख्न सक्नुहुन्छ यो खाल्टोमा यो माटो उच्चा गराएर राखेको छ। झन्डै आजभन्दा 2.5 महिना अगाडि मैले यसमा चाहिँ यो खाडलमा चाहिँ मल, गोबर मल हैन, अनि सालको पात हालेर आगो लगाएर फेरि गोबर मल हालेर पुरेर उच्चा बनाएर राखेको। यो झन्डै 2.5 महिना अगाडिको यो हो हैन। तपाईँ देख्न सक्नुहुन्छ। र म आज यहाँ कसरी बिरुवा रोप्ने भन्ने बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो क्यामेरा चाहिँ मैले यहाँ डिलमा राखेँ। आज मैले स्ट्यान्डमा ल्याएको र सुरुमा तपाईँहरू यो खाडल छ, यो खाडलमा हैन तपाईँको जुन हामीले 2.5 महिना अगाडि हालेको यसमा चाहिँ कम्पोस्ट मल हालेको छ। त्यो कम्पोस्ट मल देखिने गरी खाल्डो अब खन्ने यसलाई म यसलाई खन्दैछु। झन्डै 2.5 महिना अगाडि मैले यहाँ यो कम्पोस्ट मल निस्कियो, देख्न सक्नुहुन्छ तपाईँ हैन। यो कम्पोस्ट मल देख्न सक्नुहुन्छ, कम्पोस्ट मल निस्किएको छ। यहाँ 2.5 महिना अगाडि चाहिँ हामीले खाल्टोमा कम्पोस्ट मल हालेर पुरेको थियौँ। यहाँ देख्न सक्नुहुन्छ यो कम्पोस्ट मल देखिएको छ हैन। अब यहाँ बिरुवा मैले यो अन्तिमको बिरुवा तपाईँहरूलाई देखाउँदैछु। यो सारा यो खेतमा चाहिँ रोपिसकिएको छ। अहिले चाहिँ म तपाईँहरूलाई यो अन्तिमको बिरुवा यो देख्न सक्नुहुन्छ। यो धनकुटाबाट दाइले चाहिँ मगाइदिनु भएको, हाम्रो नरेन्द्र कुमार खत्री दाइले धनकुटाबाट मगाइदिनु भएको यो सुन कागतीको बिरुवा हैन। यसको अब यसलाई चाहिँ हामीले यो जराले यो कम्पोस्ट मलमा टेक्ने गरी चाहिँ यसरी टेकाउने, अनि यसलाई माटोले यहाँ माथिसम्म यो जोइन्ट छ, यसको कलमी गरेको यहाँ देख्न सक्नुहुन्छ। यो तलको चाहिँ रुट स्टक र यो माथिको साइन, यहाँ चाहिँ जोइन्ट छ, राम्ररी हेर्नु होला। यहाँनिर जोइन्ट छ, यो मेरो बुढेवालानिर। यहाँ चाहिँ यसरी यसलाई चाहिँ अब हामीले पुरेर रोप्ने। हल्का हल्का गरी माटो राखिदिने हैन। यसलाई यसरी हाम्रो जुन यो जोइन्ट छ, जोइन्ट भन्दा तलसम्म पुरिदिने, यसरी पुरिदिने। र अब यसमा केही पानी पनि राख्नुपर्ने हुन्छ हामीले हैन। किन भन्दा यो मौसम सुरु भए पनि पानीको कुनै ठेगान छैन अहिले। यो अलि माटो रोप्दाखेरि यताको साइडको जमिन भन्दा यो बिरुवाको जमिन अलिकति हाइटमा राख्ने, किनभने पछि यो माटो जम्दैन त्यसको लागि हैन। तपाईँ देख्न सक्नुहुन्छ यसरी बिरुवालाई रोपिदिने। र अब यसमा पानी राखिदिने, किन भन्दा यो नयाँ बिरुवा भर्खरै लिएर आएको हैन। यसलाई चाहिँ जरामा हामीले यसरी 2-3 लिटर पानी राखिदिने। बिरुवा रोप्दाखेरि जहिले पनि तपाईँहरूले के गर्नु भन्दा बिरुवा रोप्दा जहिले पनि साँझमा रोप्ने गर्नु होला। बिहानमा रोप्यो भने दिनमा घाम हुन्छ, घामले बिरुवा छिटो मर्न सक्छ। र यो साँझमा रोपेर पानी हालिदिएपछि बिरुवालाई रातभरि फ्रेस हुने मौका मिल्छ हैन। अनि बिरुवा चाहिँ यसरी रोप्दाखेरि मर्दैन र यो छिटो सप्रन्छ पनि। यसरी लगभग 3-4 लिटर जति पानी राखिदिने। यो दैनिक यो बिरुवा नसर्दासम्म चाहिँ तपाईँले यसमा पानी राख्नुपर्ने हुन्छ। यो थियो हाम्रो सुन कागती लगाउने। झन्डै मैले तपाईँहरूलाई 3 महिना अगाडिदेखिबाट यो भिडियो चाहिँ सुट गरेर 3 महिना अगाडिदेखिबाट चाहिँ बिरुवा कसरी लगाउने, सुन कागती कसरी रोप्ने भन्ने यो सुन कागतीको जानकारी तपाईँहरूलाई मैले गराएँ हैन। र यस सम्बन्धी तपाईँहरूलाई केही जानकारी लिनु छ र केही सोधपुछ गर्नु छ भने तपाईँ तल कमेन्टमा सोध्न सक्नुहुन्छ। मैले जानेको जति यसको उत्तर तपाईँलाई चाहिँ जानकारी र इन्फर्मेसन चाहिँ मैले दिनेछु। र मैले नजानेको खण्डमा मैले जहाँबाट यो बिरुवा लिएर आएर मैले रोपेको छु त्यो बिरुवा उत्पादन गर्ने
हाम्रो कृषक दाजु हुनुहुन्छ उहाँसँग सोधेर भए पनि म तपाईँहरूलाई यो बारेमा जानकारी गराउने छु र तपाईँको जिज्ञासाको जवाफ दिनेछु। र अब भने अहिलेको यो पहिलो कागतीको बिरुवा लगाउने पहिलो पाटबाट चाहिँ हामी बिदा होला र अब समयले साथ दिएको खण्डमा पक्कै पनि फेरि यो बिरुवा अर्को वर्ष कसरी हुर्किन्छ र कत्रो हुन्छ र फल कसरी लाग्छ, फुल कसरी लाग्छ, यसमा एक वर्षमै फुल लागेर फल लाग्छ भनेको छ हैन। त्यो फुल चाहिँ हामीले पहिलो वर्षको फुल टिपेर फाल्नुपर्ने हुन्छ र दोस्रो वर्षबाट मात्रै फल लाग्न दिनुपर्छ, नत्र भने त्यसले यो बिरुवाको चाहिँ वृद्धि विकास चाहिँ रोकिदिन्छ भन्ने चाहिँ जानकारीमा आएको छ। त्यो हुँदाखेरि अब अर्को वर्ष फेरि अर्को पाटबाट चाहिँ तपाईँहरूसँग भेट हुने बाचा गर्दै अहिलेको यो कागती खेतीको यो पहिलो पाटबाट चाहिँ म तिल थापा मगर पनि बिदा चाहन्छु। नमस्कार, धन्यवाद।